अब चाहिँ हाम्रो बचेको रुल आज हामीले भेट्छ यो भिडियोमा। एजको अर्थ वाक्यमा जति देखाउन चाहिँ प्रयोग हुन्छ भने देको रूप भावमा आएमा प्लुरल भर्ब हुन्छ अरे। देयर वेयर नट सो मेनी बुक एज वेयर निडेड। अब चाहिँ त्यहाँ त्यति बुक्स थिएनन् जति हामीलाई चाहिएको थियो, जति देखाउन आयो नि त यहाँ होइन, जति देखाउन प्रयोग भयो, त्यही भएर चाहिँ हामीले के भयो यहाँ प्लुरल भर्बको प्रयोग गर्यो। तर एज फेरि जति कि भन्ने अर्थ दिन्छ भने चाहिँ त्यहाँ चाहिँ सिङ्गुलर भर्बको प्रयोग हुन्छ। देयर वेयर नट सो मेनी बुक एज वाज एक्सपेक्टेड अरे। देयर वेयर नट सो मेनी बुक्स। अब यहाँ के भन्यो भने त्यहाँ जति किताब, त्यहाँ त्यति किताब थिएनन् जति कि हामीले सोचेको थियौँ भन्यो नि, जति किको भावना आयो नि त, त्यो भाव व्यक्त गर्दा सिङ्गुलर भर्बको प्रयोग हुने भयो। अब वाक्यमा एजको प्रयोग भएमा कमाको प्रयोग हुन्छ र त्यसमा दिसको भाव आएमा चाहिँ सिङ्गुलर भर्ब लाग्छ अरे। स्पिचेस वेयर मेड बाई लिडर एज वाज एक्सपेक्टेड अरे। जुन हामीले चाहिँ सोचेको थियौँ दिसको चाहिँ दिस वाज एक्सपेक्टेड भन्ने जस्तो कुरा भयो कि दिसको चाहिँ भाव आयो भने एज वाज एक्सपेक्टेड हामीले एक्सपेक्ट गरेको थियौँ। दिस इज एक्सपेक्टेड पनि हुन्थ्यो नि त होइन। दिसको चाहिँ एउटा चाहिँ भाव, दिसको चाहिँ अर्थ के हुन्छ, दिस द्याट कुनै कुरा तोक्न दर्शाउन हुन्छ कि नै हो, त्यस्तो कुराको चाहिँ यसमा चाहिँ एक्सप्रेसन आउँछ भने त्यहाँ हाम्रो सिङ्गुलर भर्ब लाग्छ। देनको प्रयोगमा इटको भाव भएमा है, देनको प्रयोग हुँदा इटको भाव हुन्छ भने त्यसमा हाम्रो सिङ्गुलर भर्ब लाग्छ। यहाँ देनको प्रयोग भएमा इटको भाव कसरी लाग्छ, देयर वेयर मोर देट देन वाज रिपोर्टेड अरे। यहाँ इटको भाव कसरी आयो, ल इटको भाव के आयो भने जति रिपोर्ट आएको थियो नि, इट इज रिपोर्टेड द्याट देयर वेयर मोर देट भन्ने कुरा आयो नि त। त्यसपछि यहाँ के भयो, देयर वेयर मोर देट देन वाज रिपोर्टेड, त्यही भएर यहाँ सिङ्गुलर भर्ब लाग्यो। हाम्रो चाहिँ यसलाई कस्तो रिलेट गर्ने कुरा हुन्छ क्या, इटलाई चाहिँ रिलेट गर्ने कुरा हुन्छ होइन। रिलेट गरेपछि बल्ल चाहिँ हामीले यो बुझ्न सकिन्छ इटको चाहिँ भाव कसरी आयो भनेको। देयर वेयर मोर देट देन वाज रिपोर्टेड भनेको इट इज रिपोर्टेड द्याट देयर वेयर मोर देट भन्ने एउटा चाहिँ सेन्टेन्स दिमागमा आउँछ यो पढ्दाखेरि चाहिँ होइन। तर चाहिँ पछि चाहिँ के हुन्छ भने रिपोर्टमा चाहिँ धेरै डेथ हुँदो रहेछ भने होइन, त्यहाँ सुरुमा इट आयो नि त, हामीले सुरुमा सोच्दाखेरि इट सोच्यो नि दिमागमा, इट इज रिपोर्टेड द्याट, इट वाज रिपोर्टेड द्याट देयर वेयर मोर डेथ, त्यो यस्तो रिपोर्ट भएको थियो कि त्यहाँ धेरै डेथ भएछन् भनेको चाहिँ। तर यहाँ चाहिँ इटको भाव आयो, इट चाहिँ यसलाई चाहिँ हामीले पछाडि रुटमा जाँदाखेरि यसको इटको चाहिँ भाव आउँछ भने के भयो, सिङ्गुलर भर्बको प्रयोग भयो। अब यदि दुईवटा सिङ्गुलर नाउन एन्डले जोडिएर अगाडि नो आएमा चाहिँ सिङ्गुलर भर्ब लाग्छ। नो बोय एन्ड नो गर्ल भनेको चाहिँ सिङ्गुलर भर्ब वाज लाग्ने भयो। वान अफ प्लस पोजेसिभ एड्जेक्टिभ प्लस प्लुरल काउन्टेबल नाउन प्लस रिलेटिभ प्रोनाउन द्याट अगाडि द ओन्लीको प्रयोग भए सिङ्गुलर भर्ब हुन्छ अरे है। हेर दिस इज पछि द ओन्ली अगाडि लाग्ने भयो, द ओन्ली। वान अफ भनेपछि वान अफ आयो, हिज फलोवर, हिज नोभेल्स भयो, हिज भनेको पोजेसिभ एड्जेक्टिभ, हिज नोभेल्स भनेपछि द्याट इज भनेपछि द्याट पछि इज लाग्ने भयो। अब यहाँ हेर रिलेटिभ प्रोनाउन द्याट यहाँ आयो, द ओन्ली चाहिँ यहाँ द ओन्ली आयो, अनफको अनफ आयो, पोजेसिभ एड्जेक्टिभ हिज भयो, प्लुरल काउन्टेबल नाउन नोभेल भयो, यसमा चाहिँ सिङ्गुलर भर्ब इज चाहिँ लाग्यो। मैले जे नेपाली लेखेको छु नि सब टुक्रै यहाँ मिले खानेर तिमीले अनफ भेटाउँछौ। यहाँ द ओन्ली जुन अगाडि लाग्छ प्रोनाउनको अगाडि द्याटको अगाडि लाग्यो, यहाँ लाग्यो द ओन्ली हो कि नै। प्लुरल काउन्टेबल नाउन यहाँ नोभेल लाग्यो, पोजेसिभ एड्जेक्टिभ हिज लाग्यो। यस्तो अवस्थामा द्याटले चाहिँ द्याट पनि लागेको हुन्छ हेर, रिलेटिभ प्रोनाउन द्याट यहाँ लाग्यो, यस्तो अवस्थामा सिङ्गुलर भर्ब लाग्छ एसपी इज लाग्यो। अ भेराइटी अफ भनेर प्लुरल काउन्टेबल नाउन सब्जेक्ट सरी प्रयोग हुन्छ भने अ भेराइटी अफ अब्जेक्ट भनेर चाहिँ सब्जेक्ट सरी चाहिँ प्रयोग हुन्छ भने आर चाहिँ लाग्छ, प्लुरल भर्ब चाहिँ यहाँ लाग्छ। अ भेराइटी अफ पछि प्लुरल काउन्टेबल नाउन, अ भेराइटी अफ हेर यहाँ लाग्यो। प्लुरल काउन्टेबल नाउन भनेको चाहिँ के हो, अब्जेक्ट्स लाग्यो अनि प्लुरल भर्ब लाग्छ, आर चाहिँ लाग्ने भयो। पोलिटिक्स र पोलिटिकल एक्टिभिटीमा सिङ्गुलर भर्ब लाग्छ, तर पोलिटिकल भ्यू बिलिफमा चाहिँ प्लुरल भर्ब लाग्छ अरे। पोलिटिकल एक्टिभिटीको बारेमा भन्नु पऱ्यो भने चाहिँ हाम्रो चाहिँ सिङ्गुलर भर्ब लाग्छ, तर पोलिटिकल भ्यू कसैको सोच विचारको बारेमा भनिन्छ होइन, अब यस नेता यताउति भन्दाखेरि आर चाहिँ लाग्ने भयो कि। लट्स अफ पछि चाहिँ 2+V1 आएमा सब्जेक्ट सिङ्गुलर भर्ब लाग्छ अरे। लट्स अफ भनेपछि से इन्फाइनाइट आयो नि त,
लर्ड्स अफ पछि 2 + V1 आएमा सिङ्गुलर भर्ब लाग्छ। लर्ड्स अफ पछि 2 से आयो नि त, त्यहाँ सिङ्गुलर भर्ब चाहिँ लाग्ने भयो। मोडल एक्जिलेट भर्बमा सधैँ चाहिँ के लाग्छ, V1 को प्रयोग चाहिँ हुन्छ। ल यो च्याप्टर नै सक्यो। अब हामीले अरू भिडियोमा अर्को च्याप्टर पढौँला।